खुसीले सारा भर्यो नि भन्छु आज सुन्छु भने म यस्तो गीत गाउँछु सँगै मैले तिमीसँग मृत्युको कुनै पल तिमीलाई यस्तो चालाले चल्दैन यहाँ यो गीत रहेको छ लखर लखर डुली हिँड्यो काम छैन काम छैन यस्तो चालाले चल्दैन यो दिलमा छ लाल कुर्चा सो आजको कार्यक्रमको पहिलो गीत मलाई अबुले पनि एकदम भनिरहेको थियो धेरैजनाले मलाई ब्याक स्टेजमा पनि भन्नुभयो यो गीत मैले दसैँ छैन तर पनि कसरी गाउनु भन्दाखेरि दसैँ तिहार भन्ने गीतबाट आजको कार्यक्रम सुरु गर्नु होला है भन्नुभयो सो म आजको प्रोग्राम दसैँ गीतबाट सुरु गर्छु तर पछिल्लो समय चलचित्रमा तपाईँहरूले मन पराउनु भएको धेरै गीतहरू रहेछ सो त्यो गीत पनि तपाईँहरूलाई सुनाउनेछु म है सो पहिलो गीत रहेको छ वर्षामा दिन मलाई वर्षाका दिन दस तिहार चाड र पाड खुसीले सारा भर्यो नि राइट हामी तयार छौँ साउन्डमा राइट रेडी हुनुहुन्छ नि होइन सबैजना होइन कस्तो भयो रमाइलो भयो अब अर्को एउटा गीत सुनाउँछु तपाईँहरूलाई एकदमै तपाईँसँग ट्राई गर्छु है त तपाईँहरूले कतिको साथ दिनुहुन्छ हुन त तपाईँहरूले दिइरहनु भएको छ तर मलाई अझै साथ चाहिरहेको छ सो भन्छु आज सुन्छु भने जुनी जुनी हुन्छ भने जिन्दगीको रुनु पर्यो भने आफ्नै सम्झि सुन्छ भने तिमी आफ्नै सम्झि सुन्छ भने तिमी भाइ सबैजना एकदम एनर्जी छ तपाईँहरूमा भन्छु आज सुन्छु भने जुनी जुनी हुन्छ भने थ्याङ्क यू साथी चाहियो त हो न
अहिले यो फिल्मको डिरेक्टर सुदर्शन थापा र पूजा शर्मा हिरोइनले एउटा फिल्म बनाउँदै हुन्छ. फिल्मको नाम रहेको छ सम्हालिन्छ कहिले मन. तपाईँहरूमध्ये धेरैलाई थाहा हुनुपर्छ यदि नेपाली गीत सङ्गीत सुन्नुहुन्छ भने. एउटा निकै नै मेरो पुरानो गीत रहेको छ, त्यही गीतको शीर्षकमा चाहिँ यो फिल्म बनिरहेछ. त्यो गीत अलिकति सुनाउँछु, तपाईँहरूमध्ये पक्कै सुन्नुभएको होला. जस्तो सम्हालिन्छ कहिले मन, कहिले त्यसै अकालिदिन्छ. साँच्न खोज्छु आँसुले नै, सम्हालिन्छ कहिले मन, कहिले त्यसै अकालिदिन्छ. यो गीत यो फिल्ममा फेरि आउँदैछ, तपाईँले सुन्न पाउनुहुनेछ. अब अहिले भने फेरि अर्को एउटा फिल्मको गीत लगाउँछु, तपाईँहरूलाई सुनाउन चाहन्छु म. सो अर्को फिल्म रहेको छ म यस्तो गीत गाउँछु हर माया गर्ने जोडीले नियाले रहे त्यहाँ पाउँछु सजाइसकेछु मेरो यो भाइ तयार हुनुहुन्छ नि है यो गीतको लागि. बिस्तारै हामी नाच्ने गीततिर जान्छौँ. अहिले भने चाहिँ गीत सुनाउँछु. यो गीत कस्तो छ भन्दाखेरि शब्द भन्छु है त पहिला. आम पाक्या अमिला पाक्या पारी बनै नाका, आम पाक्या अमिला पाक्या पारी बनै नाका, कैखी भनी क्या हुन्या हो कुरा मनै नाका. भान्साको भात खाउला साग पनि चाहिएला, भान्साको भात खाउला साग पनि चाहिएला, तमसित हाँस्न खेल्न कै महिना पाइएला. Thank you.
फुल्यो मक मक सिमल फुल्यो साथु मिल्दो खान्छ छोट पिल्लो घिउ खान्छ साथु मिल्दो खान्छ छोट पिल्लो घिउ खान्छ कृति भन्नु सानो होइन कृतिले जान्छ काफलकारी फरिलिए ताली नै बजाउनु भएन तपाईँहरूले होइन छु यसको शब्द अलिकति अब सङ्गीतको प्रकार चाहिँ मैले आफ्नै तरिकाले गरिरहेको छु किनभने सङ्गीतलाई एउटा प्याटर्नमा बाँध्नु हुँदैन अहिले पछिल्लो टाइममा सुदूरपश्चिमको देउडा शैलीको गीतहरू पनि निकै लोकप्रिय भइरहेछ अनमोल केसीको क्याप्टेन अन्त त्यसपछि मनको ढोक ढोकीमा महसुस गर तिम्रो छाया पनि तिम्रै भर पर छोरी तिमीसँग रहर छ सँगै अहिले भने चाहिँ अर्को एउटा गीत सुनाउँछु ल तपाईँहरूलाई त्यो यो गीत पनि एकचोटि कोसिस गरिहाल्नु तर तिमीसँगै म मृत्युको कुनै पल तिमीलाई तर तिमीसँगै है सबैजना पास हुनुभयो एक्जाममा पनि यसरी पनि एकदम याद हुनु होला सबै चिज अहिले यो गीत चलचित्र ईश्वरीबाट सुनाउँछु तिमी रोएको पल तिमीलाई नहीं करते
लखर डुली हिड्यो छैन सुदिन्छु कसरी
अभागीको काछ र जाने ठाउँ भमरा फुलको रसैमा पर्खी बस मयाले धङ्गरीमा मयाए सियरलाइन्समा एउटा रात्रि बस्यो भन्ने गीत थियो. त्यसको ट्र्याक चाहिँ छैन तर अहिले भने तपाईँलाई अर्को एउटा गीत सुनाउन चाहन्छु. मेरो यो निकै नै पुरानो गीत हो. मेरो दोस्रो गीत हो जसले चाहिँ मलाई एउटा नेपाली साङ्गीतिक क्षेत्रमा चिनायो र त्यसपछि फर्किनु परेको छैन. सो Thank you.
Yeah.